हामीले के गर्ने गरेका छ भने कथामा हल्ला गर्यो भने त्यो मान्छेलाई अगाडि लिएर आएर एक कोसो केरा खुवाउने अनि प्रणाम गर्न लाउने गरेका छ। त्यसो गरौँ। हेलो, के भयो त्यहाँ? यो हल्ल्यो दाजु। हेलो, कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। ल अब शान्त चित्त भएर बस्ने है सबैजना, हल्ला खल्ला नगर्ने। सद्गुरु महाराज की। ल एकदम एकाग्रता भएर बस्ने, सबैको मन यहाँ होस्। अझै हल्ला खल्ला छ के को बन्धन हो यस्तो यो। अब एकचोटि जयकारा लाउँछु सबैजना शान्त चित्त भएर है त। कृष्ण कन्हैया लालको। भरे कथामा त मेरो घरमा पुगेपछि बुढोले सोध्यो भने के भन्नुहुन्छ, के सुनेर आइस भन्दा के भन्ने? के भन्ने त्यतिखेर केही बुझ्या होइन। त्यस कारणले ध्यान दिनु है त। म प्रसङ्गमा थिएँ, यहाँनिर भन्नुभयो वञ्चित हौँ महाराज हरिनाम बन्धु हरिनाम। आज हामी भगवान श्री कृष्णबाट वञ्चित भएका छौँ। हे श्री कृष्ण भन्दै कृष्णलाई पुकार गरे पाँच पाण्डव आदिहरूले र स्वर्गारोहण भएको प्रसङ्गलाई हामीले श्रवण गऱ्यौँ। अब यता उत्तराको गर्भबाट जन्मेको जसको नाम हो परीक्षित, जसको जन्मको नाम त विष्णुराज, घरमा आएको मान्छेलाई हेरिरहन्थे कसैको प्रतीक्षा गरिरहेको जस्तो प्रतीत हुन्थ्यो। सन्तहरूको यो भाव छ कि पेटभित्र गएर भगवान श्री कृष्णले दर्शन दिनुभएको थियो। दुनियाँमा आमा धेरै प्रकारका हुन्छन्, तर यस्ती आमा हुन् भगवानलाई पनि आमाले जन्माइन्, भक्तलाई पनि आमाले जन्माइन्। इतिहासमा एउटै आमा त्यस्ती छिन् जसले भक्त र भगवानलाई पेटभित्र एकै ठाउँमा राखिन्। कृष्ण कन्हैया लालको। ती हुन् अरू कोही होइन, उत्तरा, जसको पेटभित्र गएर भगवान श्री कृष्णले रक्षा गर्नुभएको थियो। भरे बेलुका प्रश्न आउन सक्छ, ध्यान दिएर सुन्नु है। भक्त र भगवान दुवैलाई राख्न सक्ने आमा अरू कोही होइनन्, उत्तरा हो। ती परीक्षित जन्मिने बित्तिकै उनको कुण्डली हेर्यो, हेर्दाखेरि गुण कर्म स्वभाव सबै राम्रै राम्रो मात्र देखियो। ज्योतिषले भन्न लागे यी परीक्षित राजा भविष्यमा कालान्तरमा यशस्वी हुन्छन्, तेजस्वी हुन्छन्, यिनको पराक्रम ठुलो हुन्छ, चक्रवर्ती राजा हुन्छन्। सबै ज्योतिषले भन्थे धर्मको वेदको रक्षा गर्ने, साधु सन्तको इज्जत गर्ने, ब्राह्मणलाई मान्ने यस्तो धर्मज्ञ राजा हुन्छन् भनेर गुण धर्मको विषयमा ब्राह्मणले ज्योतिषले भनिदिए। अन्तिममा भन्नुभयो कि कालान्तरमा अन्तिममा यिनलाई तक्षक नागको 7 दिनमा मर्ने श्राप लागेर तक्षक नागले यिनलाई ढसेर श्राप परेर यी मर्छन् भनेर उनलाई भने। त समय बित्दै गयो। 5 पाण्डवहरूले राजा युधिष्ठिरले यता राजा परीक्षितलाई सम्पूर्ण धर्म राज्य व्यवस्था सम्पूर्ण सुम्पेर उनीहरू स्वर्गारोहण भए। समय बित्दै जाँदाखेरि एक दिन राजा परीक्षित चक्रवर्ती राजा जङ्गलमा शिकार गर्न गएका थिए। त्यहाँ जाँदाखेरि उनले एउटा अनौठो प्रकारको दृश्य देखे। त्यहाँ एक खुट्टा मात्र टेकेर रोइरहेको गाईलाई देखिन्। एउटा कालो पुरुषले त्यो गाईलाई कुटिरहेको थियो। यो विचित्र दृश्यलाई देखेर राजा परीक्षित अत्यन्त दुखी हुनुभयो अनि भन्न लाग्नुभयो, तिमी को हौ देवी भन्दा उनले भन्न लागिन्, म धर्म हुँ महाराज। मेरो 3 पाउ कटियो। सत्री त्रेता द्वापर कली हुँदै हुँदै गर्दाखेरि
अब मेरो हातमा केही छैन प्रभु, सबै काटिँदै गए, म एक पाउले बाँचिरहेको छु। यो कालो पुरुष भनेको अरू कोही होइन, यो कली हो। भगवान श्री कृष्ण जब स्वधाम जानु हो त्यसपछि कलीको महत्व बढ्दै गयो। कलीले आएर आक्रमण गर्यो, त्यसकारणले मेरा 3टा पाउ कटिए। अब यो एउटा पाउ पनि कटिनेवाला छ, म मर्नेवाला छु। हे महाराज मेरो रक्षा गर्नुहोस् भनेर धरतीले रोइन्। गाईको रूप धारण गरेको धरतीले राजालाई विनय गरिन्। तब राजाले के गर्न लाग्नु हो, त्यो कालो पुरुष त्यो कलीलाई मार्दिनको लागि सोच्नुभयो। तरवार निकाल्न मार्नको लागि अगाडि बढ्नु भएको राजा परीक्षित त्यो कलीले आएर राजाको चरणमा अनुरोध गर्दै भन्यो, हे प्रभु मलाई नमार्नुस्। राजाले सोध्नुभयो, तँमा के गुण छ र तँलाई म बाँचौँ, जीवन दान दिनु, के गुण छ तँमा भन्दाखेरि उसले भन्यो, ममा केही पनि गुण छैन, राम्रो गुण केही पनि छैन, ममा एउटा सबैभन्दा राम्रो गुण छ भन्यो। के भन्यो? यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलो केशव कीर्तना। कृष्ण कन्हैया लाल को। कलिजुगले भन्यो, हे महाराज सबै मेरा अवगुण छन्, एउटै गुण छ, त्यो गुण भनेको त्यो हो यत्फलं नास्ति तपसा न योगेन समाधिना। कलियुगमा मान्छेहरू न योग साधना गर्न सक्छन्, न ध्यान गर्न सक्छन्, न साधना तपस्या गर्न सक्छन्। एकछिन बत्ती नहुँदाखेरि घर जाउँ जाउँ लागे कतिजनाको मनमा। 1 घण्टा कथा सुन्न बस्यो भने 4 चोटि गोडा पसार्छन्। कृष्ण कन्हैया लालको। 5 चोटि मोबाइलमा कुरा गरिसक्छन्। हेर्नुहोस्, छिमेकीसँग गफ गर्छन्। हेर्नुहोस्, यस्तो छ कलियुग। एकछिन त एक आसनमा बसेर कथा सुन्नेवाला श्रोता कोही पनि मिल्दैन आजकल। हेर्नुहोस्, बडा दुर्लभ छ यो चिज। एकजना महाराज कविको सम्मेलनमा पुग्नु भएछ अनि गएर भन्नुभएछ, महाराज म एउटा सानो कविता पढेर हजुरहरूलाई सुनाउँछु, मेरो कविताको शीर्षक छ मन भन्नुभएछ। कृष्ण कन्हैया लालको। ल महाराज भन्नुहोस्, त्यसो भए कविता भन्नुहोस्, तपाईँको सुनाउनुहोस् भन्दा महाराजले गएर माइकमा भन्न लाग्नु भएछ, मेरा मन दिल्ली कवि लन्डन, मेरा मन दिल्ली कवि लन्डन भनेर गाएछन्। कृष्ण कन्हैया लालको। कविहरूले भने, महाराज यो के कविता तपाईँको, यो न यति गति केही मिलेको छैन, लय पंक्ति केही छैन, शब्द छैन, के खालको कविता हो भन्दाखेरि भन्नुभयो, ए कवि भाइ हो, यो लय गतिको कुरो होइन, यो मनको रफ्तारलाई हेर, यो मन अहिले यहाँ छ नि, एकैछिनमा यो मन कहाँ पुग्छ। हेर्नुहोस्, कृष्ण कन्हैया लालको। हजुरहरू यहाँ कथामा बस्नु भएको छ, यो मन यहीँ छ भन्न सकिन्छ? सबैको मन यहीँ छ? कृष्ण कन्हैया लालको। एउटा ठुलो कथा, विशाल कथा लगाएको रहेछ। त्यो कथामा भन्नुभएछ, घरमा सबै नास्तिक एकजना बुढो बा कथा सुन्न जानुहुँदो रहेछ। अनि घरमा आएर कराउनु हुँदो रहेछ, केही काम धन्दा छैन, मन्दिरमा जाँदैनौ, यसो सत्सङ्ग गर्नु, केही सुन्नु, ज्ञान गुणका कुरा सुन्नु, बुद्धि गर्नु, खाली घरमा बसिया छ, मन्दिरमा जानु छैन, सुतिया छ, टिकटक चलाएको छ भन्नुभएछ। कृष्ण कन्हैया लालको। महाराजले भन्नुभयो, अब छोरा बुहारीहरूलाई भन्नुभयो, ल त्यसो भए भोलि चाहिँ जाने कथा सुन्नको लागि भन्नु गएछ। सबै कथामा आए, मण्डपमा आए। अनि भन्नुभएछ, बाले भन्नुभएछ, मेरो इज्जत राख्नु नि, कथा राम्ररी ध्यान दिनु, कथा सुन्नु, मेरो इज्जत राख्नु नि, त्यहाँनिर गडबड गर्ने होइन, हल्ला खल्ला गर्ने होइन, शान्त भएर बस्नु नि भन्नुभएछ। सेठानी रहेछ। अनि मन्दिरमा जाँदा खाली हात किन जानु, एउटा सुनको थालीमा फलफुल भरेर लान्छु भनेर टन्न फलफुल लिएर आइछ, केरा, फलफुल, दुध, के छ। कृष्ण कन्हैया लालको। यी कलाकार भाइहरूले मलाई धेरै गुनासो गरिसकेका छन् है हजुरहरूको। यत्रो गाउँ पालेका छन्, गाईको फर्म छ, दुध चाहिँ 1 लिटर ल्याएन नि यहाँ मन्दिरमा भन्दैछन् है। कृष्ण कन्हैया लालको। घिउ खान पाइएन भनेका छन् यिनीहरूले, बुझ्दिनु है यिनीहरूको कुरा। महाराज सुनको थाली लिएर आउनुभयो, मन्दिरमा प्रवेश गर्नुभएको। मन्दिरमा आउँदाखेरि सुनको थाली राख्या, अनि बुहारी पनि आइछन्।
अब मन्दिर जाँदाखेरि अलि राम्रो भएर जानु पर्यो भने श्रृङ्गार गरेर राम्रो महँगो साडी लाएर आइजिल कथामा भित्र पसेको, भित्र पस्दा हेर्छिन् अरूले थाली कस्तो ल्याउँदो रहेछन् भनेर उता थालीतिर दृष्टि छ। हेर्नुहोस् कसले के ल्याउँदो रहेछ भनेर त्यो सुनको थाली साटेर घरतिर अर्को घरमा पुग्यो भने के गर्नु भन्दा दिनभरि ध्यान जति सबै त्यो थालीमा भएछ। कृष्ण कन्हैया लालको। बुहारी पनि आकी कथा सुन्नको लागि ससुराले भनेको थिए मेरो मर्यादा राख्नु है, मेरो ख्याल राख्नु भनेका थिए। महँगो साडी लाएर आएको, मभन्दा राम्रो लाएर आउँछन् कि भन्दा यताउता हेर्दा हेर्दै झलक झुलुक गर्दा गर्दै समय बितेछ। कथा सक्यो, महाराजले जय लाउनु भयो। अब गए घरमा, छोरोलाई भनेको बाबु कथा सुन्नु है भनेको, उसले गाईको के गरेछ आएछ घरमा, उसले गोठको गाईलाई सम्झेछ। अब के गर्ने, आज गाईलाई घाँस पनि हालेको छैन, कुँडो पनि दिएको छैन, केही पनि गरेको छैन। अब के हुने हो, राति दुध दुन्ने हो कि दिने हो कि नदिने, लाती हान्ने हो कि गाईले भन्दा मन जति सबै गाईतिर पुगेछ। कृष्ण कन्हैया लालको हो। सबै मन जति त्यतै छैन, यता केही पनि। अब बेलुका घरमा पुगे नि, ओहो मेरी बुढी, मेरी बुहारी, मेरो छोरो कति ज्ञानी, कथा सुनेर आयो भन्दा बुढोबा मक्ख परेर अब भन्न लाग्नुभयो के सुन्यौ बुढी तिमीले, कथा के बुझ्यौ, आज के जानेर आयो भन्दाखेरि बुढा आज त म सर्वस्व भयो नि, सुनको थाली लिएर गएको हरौला भन्दा थालीतिरै मनको कथा त भुसुक्कै बिर्से भन्ने चाहिँ। बुहारीलाई सोधेको त्यस्तै, महँगो साडी लाएर गएको, अरूले के लाएर आउँछन् भन्दाको त्यही साडी हेर्दा हेर्दै मेरो त समय बितेछ थाहा भएन भने। छोराको त्यही हालत भएको, हाम्रो हालत त्यो नहोस् है। कृष्ण कन्हैया लालको। यस कारणले मनलाई एकाग्र गर्नुहोला। मन एव मनुष्याणम कारणम बन्धमोक्षय। भगवान श्री कृष्ण गीतामा भन्नुहुन्छ बन्धन र कारणको बाटो नै के हो, मान्छेको मन हो। मान्छेलाई दुई चिजले बाँधेको छ, म र ममत्व भन्ने, म र मेरो भन्ने यो दुईटा रस्सीले मान्छेलाई बाँधेको छ। हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोला। त राजा परीक्षितले के गर्नुभयो, त कलीले भन्न लाग्यो हे प्रभु ममा सबै अवगुण छ, एउटा गुण छ भन्नुभयो। यो कलीमा जसले कलो केशव कीर्तनाद, केशवको जसले कीर्तन गर्छ, भक्ति गर्छ, भक्ति अति प्रिय हुन्छ, खुसी भएर भगवान प्रकट हुनुहुन्छ। कलियुगमा मान्छेले यो अवश्य साधना गर्न सक्दैन। कलियुगमा भक्तहरूले भगवानको कीर्तन त गाउन सक्छन्, केही त गर्नु परेन। घरमा बस्यो सुती सुती हे कृष्ण त भन्न सकिन्छ, अरू केही नगरे पनि। कृष्ण कन्हैया लालको। हे कृष्ण भन्दाखेरि परमात्मा खुसी हुन्छन्। हेर्नुहोस्, आज द्रौपदीले कृष्ण भन्दाखेरि अगाडिको क मात्रै उच्चारण गरेको थियो, अण भन्न बाँकी थियो। कृष्ण स्वयं आएर के गर्नुभयो, द्रौपदीको रक्षा गर्नुभयो। भगवान त्यति दयालु हुनुहुन्छ, त्यति कृपालु हुनुहुन्छ। एकचोटि भावले अन्तर हृदयदेखि भगवान कृष्ण के भन्नुहुन्छ गीतामा, जो भक्त मलाई अनन्य भावले भज्दछ म उसको दुःख सबै म वहन गर्दछु, उसको दुःख पीडालाई म वहन गर्दछु। एकचोटि मलाई पुकारेर त हेर भन्नुहुन्छ भगवान कृष्ण। एकचोटि मलाई याद गरेर त हेर। महामतीले पनि दिव्य वाणीमा के भन्नुभयो, एक साध करो मुझको मै जी कहूँ 10 बेर। मलाई कसैले एकचोटि हे राजी भनेर कसैले पुकार गरे भने म त्यो भक्तको अगाडि हाजी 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 भनेर 10 चोटि भन्छु भनेर राजी भन्नुहुन्छ। हेर्नुहोस्, परमात्मा त्यति कृपालु, त्यति दयालु हुनुहुन्छ। हेर्नुहोस्, त यहाँ कलीले भन्न लाग्यो प्रभु यो कलियुगमा कोही भक्ति साधना गर्ने कोही मान्छे छैन, यसकारणले एउटै मात्रै मेरो गुण छ। उसले भन्न लाग्यो कलो केशव कीर्तनाद, कलियुगमा जसले केशवको कीर्तन गाउँदछ, भगवानको कीर्तन गाउँदछ। कीर्तन भनेको नाच्नु बजाउनु गाउनु मात्रै कीर्तन होइन। हातमा यो माला लिएर परमात्माको ध्यान गर्ने, चिन्तन गर्ने, आँखा बन्द गरेर अनि निज नामको जप गर्ने। हे कृष्ण हे कृष्ण हे कृष्ण हे कृष्ण भनेर जप गर्ने। कृष्ण कन्हैया लालको। भजन बिना सब नरक हे, पछि पछि मरिए माई। श्री प्राणनाथजीले भन्नुभयो भजन बिना
यो जीवन निरर्थक छ भनेर भन्नुभयो। यो एउटा गुण राजा परीक्षितलाई मन पर्यो अनि भन्न लाग्नुभयो, बाबु त्यसो भए ठिक छ। कहिले रुँदै भने, प्रभु मलाई कहीँ त स्थान दिनुहोस्, बास दिनुहोस्, मेरो कहीँ त ठाउँ जग्गा दिनुहोस् भन्दाखेरि भन्न लाग्नुभयो, त्यसो भए त नराम्रो नराम्रो ठाउँमा जहाँ जुवा तास खेलिन्छ, जहाँ हत्या हिंसा हुन्छ, जहाँ व्यभिचार हुन्छ, त्यस्तो ठाउँमा गएर तेरो बास होस् भनिदिनु भयो। कृष्ण कन्याल हालेको त कलि दुखी भयो महाराज, सबै नराम्रो नराम्रो ठाउँ, कहीँ एउटा राम्रो ठाउँ त मलाई दिनुहोस् भनेर माग गर्यो उनले। त्यसो भए भगवान राजा परीक्षितले त्यो कलिलाई के भन्न लाग्नुभयो भन्दाखेरि, हे कलि, त्यसो भए म तँलाई एउटा ठाउँ दिन्छु, त्यो ठाउँ कहाँ हो त भन्दा सुनमा गएर बस भन्नुभयो। गीतामा भगवान कृष्णले के भन्नुहुन्छ भन्दा, भगवानको त्यो उपमा दिएको छ, कहाँ कहाँ भगवान बस्नुहुन्छ, पिपलमा बस्नुहुन्छ, तुलसीमा बस्नुहुन्छ, कहाँ कहाँ उपमा दिनुहुन्छ नि, त्यतिखेर त्यहाँ धातुको बिचमा म सुनमा मेरो बास हुन्छ भनेर भगवानले भन्नुभएको छ गीतामा। त्यसो भए गीतामा भगवानले भन्नुभयो सुनमा पनि मेरो बास हुन्छ, कलिको पनि बास हुन्छ। त्यसो भए त हामीले लागु सुनमा कलिको बास हो त? कृष्ण कन्हैया लालको यो प्रश्न, यो शङ्का उठ्न थाल्छ त्यहाँनिर। त सन्तहरूको यो भाव छ कि जसले राम्रो कर्मले कमाएको धन छ, त्यो धनमा, त्यो सम्पत्तिमा, त्यो सुनमा भगवानको बास हुन्छ। त नराम्रो कर्मले कमाएर लगाएको जुन सुन छ त्यसमा कलिको बास हुन्छ। कृष्ण कन्हैया लालको। प्यारे सज्जनवृन्द, हजुरहरूलाई सुनौ एउटा कुरो। हामीले कुवा देखा छ नि, कुवा देखा छ कि छैन अहिलेसम्म? छ है, आधो ठाउँ त कतिजनाले देखा छ, ए सबैले देखा रहेछ। त कुवाको पानी कस्तो हुन्छ? त्यो कुवाको पानी जति निकालिन्छ नि त्यति त्यो पानी के हुन्छ, सफा हुन्छ कि हुँदैन? त्यो पानीलाई निकालेन भने वर्षौँसम्म त्यसलाई त्यहीँ राखियो त्यो पानी भने त्यो पानी के हुन्छ, सड्छ, त्यो दुर्गन्धित हुन्छ, खान योग्य हुँदैन। त्यस्तै हामीले धन सम्पत्ति वैभव कमायौँ तर धनको शुद्धि गरेनौँ भने त्यो धन पनि दूषित हुन्छ एक दिन। कृष्ण कन्हैया लालको। धनको शुद्धि गर्नुपर्दछ। धनको शुद्धि कसरी गर्ने त भन्दाखेरि सन्तहरूले भने, तन पवित्र कर सेवा, धन पवित्र कर दान, मन पवित्र हरि भजन से होता त्रिविध कल्याण। तो धनको शुद्धि गर्नको लागि सद्गृष्टिहरूले के भनेको छ भन्दा, कमाएको सम्पत्तिको दशांश दिनुपर्छ। हेर्नुहोस् कति? दशांश। एकजना सेठले भन्नुहुन्थ्यो, ठिक छ महाराज, 1000 कमायो भने 10 रुपियाँ दिन गाह्रो छैन, 10,000 कमायो भने 100 रुपियाँ दिउँला, तर लाख कमायो भने 10,000 दिन त बडा मुस्किल छ। कृष्ण कन्हैया लालको। लो भित्र आउँछ। हेर्नुहोस् यहाँ यस कारणले गुरुजी मङ्गलदासजीले भन्नुभयो, सम्पत्तिको नाम नै कमाई, जति कमाए पनि पुग्दैन, कमी नै भइरहन्छ। हेर्नुहोस् यो संसारमा आज मलाई पुग्यो र भयो भनेर जाने मान्छे कोही पनि भेट्नु भएको छैन होला। तपाईँले भेट्नु भएको छ? संसारको चाहना कसको पुरा भयो र मनको इच्छा पुरा भई कुन चाहिँ पो गयो र सपनाको जगत यो भक्तिपट्टि लगाऊ नजरा। आज मलाई भयो, मलाई पुग्यो भनेर कोही पनि गएको छैन। हेर्नुहोस् तल्ला घरि पनि गएन, मास्ता घरि पनि गएन, अन्तिममा मर्ने बेलामा त्यति हो। हेर्नुहोस् क्या लेके आया बन्दे, क्या लेके जाओगे? के लिएर आएको थियो? हात बाँध के आए, जगत में मुट्ठी पसार के जाओगे। आउँदाखेरि हात मुट्ठी बाँधेर आएको थियो, जाँदाखेरि त हात पसारेर जानुपर्छ। एक दिन शहनशाह अकबर बादशाहले पनि के भनेछ भने, मर्ने बेलामा उनले भनेछ, दुनियाँको चक्रवर्ती राजा सेठ धनाढ्य त्यो मान्छेले के भनेछ भने, म मरिसके पछाडि मेरो शवलाई नगर परिक्रमा गराउनु भएन, मेरो लासलाई नगर परिक्रमा गराउनु, अनि नगर परिक्रमा गराउँदाखेरि के गर्नु, यो दुईटा हातलाई पसारेर चाहिँ हात फैलाएर नगर परिक्रमा गराउनु भनेछ। अकबर बादशाह शहनशाहले भनेछ, जाने बेलामा भनेछ, खूब कमाया यारो, क्या हीरे क्या मोती, मगर जाने वाले याद रखना कफन में जेब नहीं होती। कृष्ण कन्हैया लाल की। त्यो मरेर
ओढाउने त्यो सेतो कपडा हुन्छ नि, त्यसलाई के भन्छन्? कफन भन्छन् हिन्दीमा। हाम्रो नेपालीमा कात्रो भन्छन् त्यसलाई, होइन? त्यो सेतो कपडामा गोजी सिलाएको हुँदैन, के हुन्छ? मेरो छोरोको लागि, मेरो बाबुको लागि भनेर कत्रो धन सम्पत्ति जुगाड गर्छन्। हेर्नुहोस्, त्यहाँ पशुपतिको त्यो पारी त्यो गएर हेर्नु, त्यहाँ लास जलाउँदाखेरि ती बुढी आमाले लाको नाको फुली पनि खुचुक्क तानेर गोजीमा हाल्छ। छोराहरू यति लोभी छन्। हेर्नुहोस्, कृष्ण कन्हैया हालेको के लाने हेर्नुहोस्। धनानी भूमो पशुभस्त गोष्ठे नारी गृह द्वारेषु भन्नुहुन्छ। कमाएको धन यहीँ पढ्यो, के लाने? प्यार गर्थिन् ती पत्नीले, माया गर्थिन्, तातो पानी तताएर दिन्थिन्, ती पनि सँगै यात्रामा जान सक्दिन्, घरको दैलासम्म मात्रै आउँछिन्। हेर्नुहोस्, घरमा पालेको वस्तु भौतिकको ती गोठको गोठमै रहन्छन्। हेर्नुहोस्, जान्छ को? एक आत्मा मात्रै यात्रा गर्छ। त्यस कारणले जति कमाए पनि, जति आर्जन गरे पनि त्यो कसैलाई पुग्दैन। हेर्नुहोस्, कमी नै भइरहन्छ। आज थोरै छ, परमात्माले कृपा गर्नुभयो, अलिकति चाहना बढी भयो, अलि लाखौँ, त्योभन्दा अझै धेरै अझै धेरै अझै धेरै लोभ बढ्दै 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 जान्छ। अनि त्यो लोभले एक दिन कहाँसम्म पुर्याइदिन्छ? चितामा पुर्याइदिन्छ। कृष्ण कन्हैया लालको त्यो लोभले एक दिन चितामा पुर्याइदिन्छ। हेर्नुहोस्, एउटा दृष्टान्त हजुरहरूको बिचमा राखौँ। काशीमा दुईटा काका र भतिजा दुईजना बस्दा रहेछन्। बाहुन ब्राह्मण, अलिक खानमा लोभी रहेछन्। हेर्नुहोस्, उता भारततिर जानु भने त्यहाँनिर लङ्गर हुन्छ, त्यहाँनिर भण्डाराहरू दिन्छन्। सेठजीहरूले आएर खुब ठुल्ठुला भण्डाराहरू दिन्छन्। अनि सेठजी कहाँ गएछन् भोजन गर्नको लागि, घरमा गए, खुब चकाचक मालपुवा पुडी लड्डु पेडा खुब पाको पकवान पाको, त्यहाँनिर मस्त भुँडी भरेर खाए। अन्तिममा सेठजीले दक्षिणा पनि दिनुभयो। अनि हिँड्ने बेलामा चुर्माको लड्डु जान्नुहुन्छ? चुर्माको लड्डु थाहा छ? कृष्ण कन्हैया लालकी एउटा चुर्माको लड्डु यत्रो यत्रो हुन्छ। हेर्नुहोस्, त्यो उता गुजराततिर जानु भने यत्रो लड्डु हुन्छ। एउटै लड्डु खायो भने अगाउँछ मान्छे, त्यत्रो ठुलो हुन्छ त्यो लड्डु। चुर्माको लड्डु 5वटा दिएछन्। हेर्नुहोस्, काका र भतिजा दुईजनालाई 5वटा लड्डु दिएर पठाएछन् सेठजीले। दक्षिणा दिएर घरमा आए। घरमा आइसके पछाडि अब दुईजना काका र भतिजाको झगडा पर्न थालेछ। के भन्न थालेछन्? ए भतिजा त सानो मान्छे, त 2टा खा, म 3टा खान्छु भनेछ काकाले। हेर्नुहोस् है, यो लोभले कहाँ पुर्याउँदो रहेछ, तपाईले ध्यान दिएर सुन्नु। काकाले भनेछ म 3टा खान्छु, त 2टा खा भनेछ। भतिजले भनेछ होइन काका, तपाईँ 2टा खानुहोस्, म 3टा खान्छु, म त झन् भर्खरको मान्छे, मलाई पच्छ, तपाईँलाई पच्दैन भन्दो रहेछ। हेर्नुहोस्, काका र भतिजाको दुईजनाको डिस्कस परेछ। हेर्नुहोस्, अब 5वटा लड्डु कसले खाने भनेर दुईजनाको झगडा परेछ, कसले खाने। अनि काकाले भनेछन् अन्तिममा, बाबु ल त्यसो भए 2टा त पनि 2टा नखाने, म पनि 2टा नखाने, 3टै चाहिएको छ हामीलाई। त्यसो भए यसो गरौँ, यो लड्डुलाई टेबलमा राखौँ, हामी 2जना सुतौँ। पहिला जोड्छ त्यसले 2टा खाने, ढिलो जोड्छ त्यसले 3टा खाने भनेछ। कृष्ण कन्हैया लालको काका भतिजा लाएर सुतेछन्, लड्डु टेबलमा राखेको छ। हेर्नुहोस्, अब उठ्दैनन् कोही पनि, बिहान भयो उठेनन् कोही पनि, न काका उठ्छन् न भतिजा उठ्छ, दुईजना सुत्या छ लम्पसार भरेर। दिउँसो भयो राति भयो उठ्दैनन्, दुइटै सुत्या छन् आनन्दले। छिमेकीहरूले भन्न थाले होइन के भयो, 2 दिन भइसक्यो उठेनन् काका भतिजा, गएछन् कि क्या हो? यसो झ्यालबाट च्यार हेरेको 2टै सुत्या छन्, उतार्नु परेर छैनन्, गएछन् लौजा। कृष्ण कन्हैया लालको छिमेकीहरूले अर्थी तयार बनाए, काका र भतिजालाई 2टैले लिएर आए। काका चाहिँ भतिजतिर हेर्छ, अब चाहिँ उठ्छ कि भन्छ, उठ्दैन। भतिज पनि काकातिर चाहिँ, काका पनि उठ्दैन, दुईजनै उठ्दै सुतै छन्। हेर्नुहोस्, मजाले सुत्या छन्, कोही पनि उठ्दैन, आँखा बन्द गरेका छन्, दुईजना सुत्या छन्। अर्थी तयार पारे लिएर आएर अर्थीमा दुईजनालाई सुताए। अझै हेर्छ काकातिर परे, उठ्दैन। कृष्ण कन्हैया लालकी दुईजना सुत्या छन्। हेर्नु मस्त निन्द्रामा भरे लगेछन्।
राम नाम सत्य हो, सत्य बोलो फत्य हो भन्दै लगेछन्, घाटमा लगेर सुताएछन् चितामा। अब त जलाउने भए, मार्ने भए, अब त उठ्नुपर्छ भन्छ, अझै पनि उठ्दैन। कृष्ण कन्हैया लालको मुखामुख गर्छन्, हेराहेर गर्छन्, तर उठ्दैन कोही पनि। हेर्नुहोस्, अब गाउँलेहरूले विचार गरे अब धागोती दिनु पर्यो, यिनीहरूको कोही छैन भनेर आगो लिएर आएर अब धागोती दिनु पर्यो भन्दाखेरि काका चाहिँ जुरुक्कै उठेर भतिजलाई भनेछ, ए भतिज त तिनटै खा, म दुइटै खान्छु भनेर जुरुक्कै उठेछ। कृष्ण कन्हैया लाल की। लोभले कहाँ पुर्याउँदो रहेछ? चितामा पुर्याउँदो रहेछ। ध्यान दिनु है, यो त बहुत गहन विषय छ। हेर्नुहोस्, आज हामीले कमाएको धन सम्पत्तिको केही अंश परमात्माको नाममा दान गरेनौँ भने यो सुन्दर भगवानको मन्दिर बन्दाखेरि हजुरहरूले, यहाँ राजश्यामजीको यो सुन्दर दरबार बन्दाखेरि हजुरहरूले दान गर्नु भएन भने के हुन्छ? भोलि त्यही चितामा बोक्नुपर्छ, त्यही काका भतिजको हालत हुन्छ हाम्रो। हेर्नुहोस्, एक दिन गएर लम्पसार पर्ने हो। कृष्ण कन्हैया लाल की। केही लानु छैन। हेर्नुहोस्, यो कोरोना मान्छेले कति सोच्यो होला, म के गर्छु, कसो गर्छु, कत्रो घर बनाउँछु, के गर्छु भनेर कत्रो चाहना गरे होला मान्छेले। हेर्नुहोस्, काल आइसके पछाडि एकछिन म बस्छु, एकछिन रोक्न काल, म अलि समय बाँच्न मलाई मन छ भनेर पाइन्छ र? कृष्ण कन्हैया लालको। हातबाट माला छोड्छ, हात गोडाले काम गर्न छोड्छ, शरीर वृद्ध हुँदै जान्छ, अनि म दान गर्छु, भक्ति गर्छु भनेर त्यतिखेर गर्नु पनि पाइँदैन। अहिले गर्ने हो। मैले एउटा पोस्टर पढेको, आज नगरे कहिले गर्ने, अहिले नगरे कहिले गर्ने। कृष्ण कन्हैया लाल की। अब यो मन्दिर बन्दैछ, अहिले नगरे कहिले गर्ने हो भनिसकेपछि त किन आवश्यकता पर्यो र? अहिले गर्नुहोस्। ओह, त्यहाँ पछाडि काउन्टर लाएर बस्नु भएको छ, सेवा गर्नुहोस्, थैली टकटक्याउनुहोस् आमाहरू सबैलाई। गर्ने कि नगर्ने? मन्दिर बनाउने कि नबनाउने? 2-5 आमाले बोल्नु हो, अरू त बाँकी सबै चुप हुनुहुन्छ। कृष्ण कन्हैया लाल की। बनाउने कि नबनाउने? बनाउने हो त बनाउने हो भने थैली चेक गर्नु अब। कृष्ण कन्हैया लाल की।